यो हाम्रो गाउँघरमा ग्यास पाइँदैन। हामीले यो दाउराबाट नै खाना पकाउँछौँ, खान्छौँ। खाना बनाएर रोटीहरू यसै दाउराबाट पकाउँछौँ। विभिन्न खानेकुरा पकाउने चिजहरू दाउराबाटै बनाउँछौँ। अनि यो दाउरा लिन पनि अहिले सामुदायिक वन बनाएको हुनाले गर्दाखेरि कुनै एउटा हप्तामा एकचोटि मात्रै खुल्छ। कुनै बेला चोरेर पनि ल्याइन्छ र गएर अनि यो अहिले सामुदायिक वन भएको कारणले गर्दा हामीलाई एकदम गाह्रो भएको छ। यो दाउरा पाउन पनि काटेर ल्याउन दिँदैन। पाल का हमरे गुजारा करती ई मुर्गी बकरी का हाँस का परल और जाकर छेगरी भैंस पाल कर हमरे गुजारा करती बाटी आदमी के खेती करती करती आप का करी कना सरकार हेर देहट टके हमन न ओम खुशी रटी सरकार के नहीं हेर देहट ओहो कारण ले हमरे पाछा परल बाटी। अब सरकार कहाँ सम फे हमन न उजा फेनी देहट का एक ठो तालीम फेनी देहट ना हेरत ना उसको कुछ करत। अब कहाँ से हम करना हो हमरे यो आदिवासी अपाङ्गता भएको आदिवासी महिलाहरूले चाहिँ अब यो गुजारा गर्नुको लागि चाहिँ हामी चाहिँ म चाहिँ यो के भन्छ रक्सीहरू बनाउँछु। तर यो रक्सीहरू बनाउनलाई पनि यो दाउराहरू चाहिँ अब हामीले वन जङ्गलहरूबाट ल्याउनु पर्ने हुन्छ। तर अब हामी यो अपाङ्गता भएको कारणले गर्दा म चाहिँ न्यून दृष्टि भएको कारणले गर्दा जङ्गल पनि जानुलाई समस्या हुन्छ। र अर्को कुरा चाहिँ अब यो अहिले वन जङ्गलहरू चाहिँ यो अहिले चाहिँ विभिन्न यो सामुदायिकरणमा हस्तान्तरण गरेको हुनाले चाहिँ एकदमै अब यो वन जङ्गलमा घाँस दाउरा लिनै जान पाइँदैन। अनि त्यसले गर्दा दाउराहरू चाहिँ अब हामीले खरिद किन्नु पर्ने हुन्छ। किन्नु पर्दाखेरि चाहिँ हाम्रो आर्थिक स्थिति एकदम कमजोर हुन्छ। अब भारी नै 500-600 भन्छ एक भारी दाउराले एक बार रक्सी पनि पर्दैन। त्यसले गर्दा चाहिँ एकदम समस्या छ। र अब तैपनि अब हामीले गर्नै पर्ने हो आफ्नो पेसा हैन, अरू गर्न सकिँदैन, त्यही भएर नि गर्छौँ। तर पनि अब म अपाङ्गले बनाएको कुरालाई चाहिँ यो बजारमा बिक्री गर्नु जाँदाखेरि पनि उनीहरूलाई अविश्वास हुने हैन, तैँले अब के हालेर ल्याइस्, राम्रो त बनाइस् भनेर उनीहरूले धेरै प्रश्न उत्तरहरू गर्ने पनि गर्छन्। यस्ता धेरै समस्याहरू छ। अर्को कुरा चाहिँ अब यो सरकारी तवरबाट पनि सरकारहरूले नै भनौँ न हैन, सरकारले पनि धेरै छापाहरू मार्छ। अब लेबल बना भन्छ, घरि के भन्छ। हाम्रो यो जुन यो हाम्रो रक्षित पित्र हाम्रो यो कुल जन्मेदेखि मर्दासम्म नै यो चाहिन्छ। अब यही कुरा उनीहरूले बन्द गरिदिएपछि त हामीलाई त हाम्रो यो के भन्छ सांस्कृतिक परम्परामा पनि ह्रास आउने बेला भयो। सांस्कृतिक परम्परा पनि हराउँछ कि भन्ने पनि एउटा पिर भयो। र अब लेबल नबनाएर चाहिँ तिमीहरूको यो अवैध हुन्छ भन्छ। अब त्यही बजारमा पाउने रक्सी चाहिँ बिक्री भइरहेको हुन्छ। झन् हामीले यो के भन्छ प्राकृतिक स्रोतहरूको उपयोग गरेर बनाइएको मर्चाहरूबाट बनाएको जाँडहरूबाट बनाएको यो हाम्रो लोकल घरमै निर्माण हुने रक्सी चाहिँ अवैध हुन्छ भन्छ। यो एकदमै समस्या छ, एकदम गाह्रो छ हामीलाई चाहिँ। आदिवासीहरूको आदिम परापूर्व कालदेखि चल्दै आएको जीविकापार्जनहरूमा सिपमूलक र कृषि पशुपालन जस्तै भेडागोठ तान बुन्ने मदिरा बनाउने जस्ता कामहरू आज लोप हुँदै गइरहेको अवस्था छ र राज्य र गैर राज्य पक्षले विस्थापित गराउँदै आएको छ, जसको कारणले गर्दा आज हामी आदिवासी अपाङ्गता भएका व्यक्तिहरूका थप समस्या र परनिर्भरता बढेको छ। आज घर समाज र राज्यले त्यस समस्यालाई निराकरण गर्न आदिवासी जनजातिहरूको परम्परागत ज्ञान, सिप, जीविकापार्जनलाई लगानी र प्रोत्साहन गर्नुपर्छ। अपाङ्गता भएका महिला र विशेष गरेर आदिवासी अपाङ्गता भएका महिलाहरूको हकमा परम्परागत ज्ञान सिपलाई सहज, सुलभ, सुरक्षित र आफू अनुकूलले जीविकापार्जन गर्न सक्ने वातावरण गराउनु राज्यको पहिलो जिम्मेवारी र दायित्व रहेको छ।
अपाङ्गता भएका व्यक्ति र आदिवासी अपाङ्गता भएका व्यक्तिको लागि पहुँचयुक्त र उपयुक्त अनुकूल वातावरण सुनिश्चित गराई उनीहरूको क्षमता अभिवृद्धि गराई जीविकापार्जनको क्षेत्रमा उनीहरूलाई सक्रिय बनाई उनीहरू अन्य नागरिक सरह चाहिँ सम्मानजनक रूपले जीविकापार्जनमा चाहिँ संलग्न हुनको लागि सबै सरकारवाला निकायहरूले चाहिँ अहम भूमिका निभाउनु पर्ने आवश्यक छ। बुलबुली तालमा सबजना भिड भएको सुर्खेती बुलबुल ताल सुर्खेती बुलबुल ताल माया मैसाना हुनाले छु त्यो माया जान